प्रदेश छ भने त्यो मधेसमा हो, मधेसमा 59 रक्त अल्पताका शिकार छ कुपोषणका कारणले। यसैले तसर्थ मधेस प्रदेशलाई प्राथमिकतामा मात्रै होइन विशेष प्रदेश घोषणा गरी मधेसको लागि विशेष रेस्क्यू प्याकेज घोषणा गर्नुपर्ने देखिन्छ। बुदा नम्बर 38 रासायनिक मल समयमा उपलब्ध गराइने छ लेखिएकोमा काला बजारीले गर्दा मलसम्म पहुँच असहज भएकोले अनुदान प्राप्त सम्पूर्ण मलखाद खरिद र किसानसम्म त्यसको वितरणको लाइभ अनलाइन इन्भेन्ट्री सार्वजनिक गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसले हरेक किलो मलखाद कसले कुन माध्यमबाट पायो भनेर समेत देखाउने भई कालो बजारी रोक्नेछ भनेर आशा गर्दछु। बुदा नम्बर 41 सिँचाइ सम्बन्धी व्यवस्था गरिएकोमा हरेक 4 एक बोरिङको नीति नै घोषणा गरी सिँचाइ व्यवस्था नभएका ठाउँहरूबाट त्यसको सुरुवात गरी क्रमिक रूपमा तराई मधेसका अन्य ठाउँमा विस्तार गर्दै लग्दा राम्रो हुन्छ भनेर हामीलाई लाग्छ र त्यसैले यो नीति हरेक 4 एक बोरिङको नीति समावेश गर्न अनुरोध गर्दछु। बुदा नम्बर 50 उद्योगको लागि जग्गा हदबन्दीको कुरा राखिएको छ। तराई मधेसको लागि राखिएको हदबन्दी प्राय अव्यवहारिक रहेको छ। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडा काँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन् जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ, तर तराई मधेसमा कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 अर्थात् 1 कम चाहिने, तर तराईमा त्यसको दोब्बर 2 चाहिने। औद्योगिक ग्रामको लागि हिमाली पहाडी क्षेत्रमा 25 यानि करिब 2 पहाडमा 35 करिब 3 भए पुग्ने, तर तराईमा 7 हुनुपर्ने। यसले नीतिगत विभेद गरेर तराई मधेसमा नमुना विद्यालय होस् कि औद्योगिक ग्राम खोल्ने नपाउने नीति ल्याइदिएको छ। त्यसैले जग्गा हदबन्दीमा पुनरावलोकन गरेर तराई मधेसको वस्तु स्थिति अनुसार पहाडको भन्दा कम जग्गा भए पनि पुग्ने बनाउनु पर्दछ भनेर हाम्रो सुझाव रहेको छ। बुदा नम्बर 52 गरिब परिचयपत्रको विषयमा लेखिएको छ। गरिब परिचयपत्र गौरवको विषय होइन, गरिबीबाट निस्किने उपाय निकाल्नु पर्दछ। बरु स्थानीय तहमा जब इन्भेन्ट्री दैनिक रूपमा प्रकाशित गर्न लगाएर काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्दछ। बुदा नम्बर 56 यसमा जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने र राजविराज औद्योगिक क्षेत्रलाई प्रभावकारी सञ्चालनमा ल्याउने कुरा समेट्नु पर्दछ। बुदा नम्बर 57 हरेक टोल एक ग्रामीण उद्योगको नीति समेट्नु पर्दछ। गाउँका महिलाहरू प्राय साँझ बिहान घरकै काम हेर्ने हुँदा र आफ्नो टोलमा ग्रामीण उद्योग भयो भने मात्रै उनीहरू सक्रियताका साथ संलग्न हुने हुँदा यो नीति ग्रामीण महिला रोजगारीको लागि लिनुपर्ने देखिन्छ। बुदा नम्बर 60 सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित न्योरमा सुक्खा बन्दरगाह ड्राइपोर्ट निर्माण गर्दै न्योर राजविराज उदयपुरको गाईघाट र पछि भोजपुर र अन्नपूर्ण क्षेत्रसम्म भर्टिकल फिडर सडक निर्माण गर्ने कुरा प्राथमिकताका साथ राख्नुपर्दछ। यसले सगरमाथा अञ्चलको हिमाल पहाड र तराई क्षेत्रलाई जोड्न र व्यापार प्रवर्धन गर्न अहम भूमिका खेल्नेछ भनेर हामीलाई लाग्दछ। बुदा नम्बर 66 पर्सा वा चितवन जिल्लामा नेपालभरिकै हरेक स्थानीय तहको पहिचान झल्किने खण्डहरू समेटेर नेपाल पार्क बनाउन अनुरोध गर्दछु। त्यहाँ घुम्दा देशभरिकै कुन स्थानीय तहमा के ऐतिहासिक स्थलहरू छन्, के उत्पादनको लागि कुन स्थानीय तह प्रख्यात छ आदि विषयवस्तुहरू सजिलै सबैले थाहा पाउन् र त्यसैले यो एकदम उपयोगी हुनेछ भनेर यसलाई समेट्न आग्रह गर्दछु। बुदा नम्बर 67 राजविराज विमानस्थलदेखि सप्तरीको प्रख्यात छिन्मस्ता मन्दिर, कङ्कालनी मन्दिर, कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष हुँदै विराटनगरको विमानस्थलसम्मको प्रशस्त सम्भावना बोकेको रुटलाई अन्तर प्रादेशिक पर्यटन परिपथको रूपमा विकास गर्ने कुरा समेट्न आग्रह गर्दछु। बुदा नम्बर 69 एक प्रदेश एक सांस्कृतिक ग्राममा मात्रै सीमित नभई सांस्कृतिक तथा सामाजिक समूहको आधारमा कोचिला सांस्कृतिक ग्राम, मिथिला सांस्कृतिक ग्राम, भोजपुरा सांस्कृतिक ग्राम, थारू सांस्कृतिक ग्राम समेत समेट्न आग्रह गर्दछु। बुदा नम्बर 73 पशुपति र लुम्बिनी सँगसँगै जनकपुरमा अष्टावक्र केन्द्र खोल्ने मुद्दा समेट्न म आग्रह गर्दछु। त्यस्तै 100 बढी देशका मान्छेहरू ओशो तपोवनमा आएर ध्यान गर्ने गरेका छन्। त्यसैले ओशो तपोवनलाई भौतिक रूपमा परिपूर्ण गर्न र विस्तार गर्न समेत कार्यक्रम ल्याउने योजना समेट्न म आग्रह गर्दछु। बुदा नम्बर 86 एक घर एक धाराको व्यवस्था तराई मधेस क्षेत्रमा कसरी लागू हुन्छ वा के वैकल्पिक व्यवस्था छ तथा आर्सेनिक न्यूनीकरणको प्रभावकारी ठोस कार्यक्रम के छ, परिणाममुखी हुने गरी स्पष्ट अवधारणा तयार गर्न जरुरी छ भनेर म सुझाव दिन चाहन्छु। बुदा नम्बर 101
हाम्रै छिमेकी मुलुकहरूमा सफ्टवेयर इन्डस्ट्री कल सेन्टरहरू फस्टाउँदा त्यसले लाखौँमा रोजगारी सिर्जना गर्दा र ग्राहस उत्पादनको महत्त्वपूर्ण हिस्सा उठ्दा पनि हामी कहाँ त्यतातिर सरकारबाट पहल नहुनु र आवश्यक पूर्वाधार निर्माण नहुनु दुःखलाग्दो छ। त्यसैले हरेक प्रदेश एक आइटी हब नीति अख्तियार गरी लाखौँलाई रोजगारी दिन सक्ने यस विषय सम्बन्धी पूर्वाधार र नीति निर्माणमा जोड दिन आग्रह गर्दछु। बुदा नम्बर 119 महिला हिंसा मात्रै होइन पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। बुदा नम्बर 127 सामुदायिक विद्यालयमा स्थानीय तहबाटै शिक्षक राख्दा त्यसले समग्र शिक्षाको गुणस्तरमा नै प्रतिकूल प्रभाव पारेको अवस्था छ। तसर्थ सरकारले अन्तर प्रादेशिक शिक्षक दरबन्दी सिर्जना गरी एउटा प्रदेशको शिक्षक अर्को प्रदेशको विद्यालयमा काम गर्नुपर्ने व्यवस्था मिलाउन र त्यसको लागि सङ्घीय शिक्षा ऐनमा आवश्यक संशोधन गर्न अनुरोध गर्दछु। बुदा नम्बर 128 विद्यार्थीको मापदण्डको विषयमा अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूका लागि अन्तर्राष्ट्रिय रूपमै सर्वस्वीकार्य हुने क्याम्ब्रिजको जिसीलाई अङ्गीकार गर्ने र नेपालसँग सम्बन्धित सामाजिक शिक्षा जस्ता विषयमा आफ्नो मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने नीति लिनुपर्ने देखिन्छ। बुदा नम्बर 140 गजननारायण सिंह अस्पताललाई सुपर स्पेसियलिटी अस्पताल र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शिक्षण अस्पतालको रूपमा प्राथमिकताको कार्यक्रममा राख्न अनुरोध गर्दछु। बुदा नम्बर 150 वीरगन्जको ऐतिहासिक नारायणी रङशालाको जीर्णोद्धार तथा पुनर्निर्माण गर्ने र राजविराजको पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको क्रिकेट मैदानमा रङशाला निर्माण गर्ने कुरा समेट्न म आग्रह गर्न चाहन्छु। बुदा नम्बर 154 वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न ऱ्यापिड एक्सन टिम ऱ्याट बनाउने कुरा समेट्न आग्रह गर्दछु। अहिले जनमत पार्टीको भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घले आफ्नै पहलमा सैकडौँ पीडितहरूलाई उद्धार गरिराखेको अवस्था छ। त्यस्तै बुदा नम्बर 176 शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 125 बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।